बारामा एमालेले एउटा युवा भेला गर्न खोज्यो। युवा भेला गर्नलाई नदिन जेनजीका नाममा माओवादी, राष्ट्रपा, राप्रपा लगायतका हिन्दूवादी बनिएका विभिन्न खालका अवांछित तत्त्वहरूले हमला गरे। अरूको शान्तिपूर्ण सभामा कसैले दखल दिन मिल्छ? उनीहरूले एयरपोर्टको गेट हाम्रो पार्टीका नेताहरू त्यहाँ सम्बोधन गर्न जानुहुन्छ भनेर एयरपोर्टमा हमला गराइयो र काठमाडौँबाट प्लेन उड्न दिइयो। नेताहरू रोक्ने षड्यन्त्र बाहेक केही पनि होइन। फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नु होला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यस कारण तपाईँसँग चुनाव गराउने पनि अधिकार छ। तपाईँहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो। त्यही भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनस्थापना हुनुपर्दछ। दुर्गा परसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? नेपाली जनतालाई बताउनुहोस् सुशीला कार्कीजी, तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनफाना हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछ। बचाउन सेनाले बचायो भन्दा किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन्। यो देश कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। अस्ति जेनजीका माग भनेर यो सरकार जडान गर्नुभयो त जेनजीका माग अनुसार यो सरकार किन विदा गर्नुहुन्न? किन हटाउनुहुन्न? हटाउनुहोस्। सबै खबर सबैका लागि। दर्शकबिन यो तपाईँले देखिरहनु भएको छ नेकपा एमालेको आज बृहत यो शक्ति प्रदर्शन भृकुटी मण्डपको यो दृश्य हामी देखाइरहेका छौँ। भृकुटी मण्डपबाट यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। नेकपा एमालेले अहिले संसद पुनर्स्थापना लगायत अहिलेको वर्तमान सरकार सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै संसद पुनर्स्थापनाको मागसहित उहाँहरू सडकमा आउनु भएको छ। हातमा झन्डा बोकेर यति बेला संसद पुनर्स्थापना लगायतका विभिन्न एजेन्डा मागहरू राखेर नेकपा एमालेको यो बृहत शक्ति प्रदर्शन हामी देख्न सक्छौँ। यो अहिले भृकुटी मण्डपको दृश्य हो। भृकुटी मण्डप बाहिरको दृश्य यो ठुलो सङ्ख्यामा ठुलो जमातमा यति बेला नेकपा एमालेका नेता कार्यकर्ता सम्पूर्णहरू सडकमा उत्रिनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। जनताको बहुदलीय जनवाद जिन्दाबाद लगायत लेखिएका ब्यानरहरू पोस्टरहरू सडकमा उहाँले राख्दै सडकमा आउनु भएको छ। यो दृश्य हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ यो दृश्य, यो जनप्रदर्शन, यो बृहत जनप्रदर्शन तपाईँले देखिरहनु भएको छ। नेकपा एमालेको हातमा झन्डा बोकेर यसै गरी नेकपा एमाले अङ्कित यो सूर्य अङ्कित झन्डा सहित यति बेला योगेश भट्टराईज्यू पनि हुनुहुन्छ। नेकपा एमालेका सचिव योगेश भट्टराई लगायतका नेताहरूलाई हामी देख्न सक्छौँ। यो बृहत जनप्रदर्शन हेर्नुहोस्। यो उल्लासको वातावरण तपाईँलाई देखाइरहेका छौँ। यो उल्लासमय अवस्था छ यति बेला भृकुटी मण्डपमा। यो दृश्य यो प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। हिजो मात्रै नेसनल भोलिन्टियर्स फोर्स घोषणा गरेको नेकपा एमालेले आज भने यो बृहत शक्ति प्रदर्शन गरिरहेको छ। यो दृश्य हेर्नुहोस्। यहाँ विभिन्न बाजा गाजा सहित उहाँहरू सडकमा हुनुहुन्छ। ठुलो सङ्ख्यामा ठुलो जमातमा यति बेला सडकमा आइपुग्नु भएको छ। यो दृश्य हामी प्रदर्शनलाई के भन्नुहुन्छ? यो जनप्रदर्शन किन? हाम्रो यो
प्रतिगमनको लागि। प्रतिगमनको लागि हजुर, यो प्रतिगमनमा को गयो अहिलेको सरकार? सुशीला कार्कीको सरकार। सुशीला कार्कीको सरकारले केही पनि गर्न सक्नु भएन। तपाईँहरू फेरि सडकमा? सडकमा फेरि हामी अब यति गर्दा गर्दै पनि अब राम्रो गरेन भने हामी जे पनि कदम चाल्न सक्छौँ। जुनसुकै कदम चाल्ने? फेरि के देशमा द्वन्द्व मचाउने हो? द्वन्द्व बचाउने होइन, हाम्रो किनभने न्याय हुन पर्यो यहाँ। के भन्नुहुन्छ आजको प्रदर्शनलाई? भव्य र सभ्य रूपमा भइराखेको छ। यसलाई यो शक्ति प्रदर्शन किन, केका लागि भन्नुहोस्? यो हामीले शक्ति प्रदर्शन यो नालायक सरकार जुन चाहिँ यो भएको अहिले चाहिँ केही पनि माग पुरा गर्न सकेन। के भन्नुहुन्छ? यो नाकामी अब सरकारकै गर्ने काम नगरेर अर्कै कामतिर कि चाहिँ फोकस गर्ने गर्दछ। हस्तक्षेप बढेकोले पनि हो। विदेशी दलालहरूको यो झट्कन्डामा परेको सरकार हो। यो आफ्नो निर्णय आफैले नलिन सक्ने सरकारको विरुद्धमा हामी के सङ्घर्ष गर्दैछौँ। भनेको अब तपाईँहरू फेरि सडकमा हो? सडकमा हो। किन? सुशीला कार्की त जनताले बनाएको सरकार, जनताले ठिकै छ, जनताले फालेको बनेको सरकारै होइन यो। जनताले बनाएको होइन, जेनजीहरूले विद्रोह गरेर। होइन, जेनजी पनि वास्तविक जेनजीले बनाएको सरकारै होइन। होइन वास्तविक जेनजीले त्यसलाई सरकार बनाएकै छैन। यो त विदेशी दलालहरूले बनाएको सरकार हो यो। धन्यवाद। दर्शक यो देख्न सक्छौँ, यो दृश्य यति बेला भिरकुटी मण्डपको दृश्य हो। भिरकुटी मण्डपमा छौँ। भिरकुटी मण्डपमा नेकपा एमालेको यो बृहत यो जनप्रदर्शन, यो शक्ति प्रदर्शन हामी देखिरहेका छौँ। यो ठुलो सङ्ख्यामा, ठुलो जमातमा यति बेला नेकपा एमालेका नेता कार्यकर्ताहरू सडकमा आउनु भएको छ। यो सरकार प्रतिगमन भयो, सुशीला कार्की नेतृत्वको सरकारले काम गर्न सकेन भनेर उहाँहरू फेरि सडकमा आउनु भएको छ। संसद पुनर्स्थापना लगायतका विभिन्न एजेन्डा, विभिन्न मागहरू उहाँले राख्नु भएको छ। हात हातमा सूर्य चिन्ह, चुनाव चिन्ह र पार्टीको चिन्ह सहित हात हातमा बोकेर उहाँहरू सडकमा आउनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सहायता कमरेडहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू तथा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई हाम्रो पार्टीका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामी भदौ 23 र 24 गतेका दिन राष्ट्रको जीवनमा घटेको अत्यन्त दुःखदायी घटना, राष्ट्रलाई नै अत्यन्त कमजोर बनाउने घटना, जुन घटनाका कारणले आज नेपालको संविधान घायल भएको छ। नेपाली जनताले निर्वाचित गरेर गठन भएको प्रतिनिधि सभा, जसलाई हाम्रो सर्वोच्च अदालतले सरकार बनाउने सामर्थ्य रहन्जेलसम्म विघटन गर्न पाइँदैन भनेर पटक पटक फैसला गरेको छ, त्यो प्रतिनिधि सभा विघटन गरिएको अवस्था छ र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने काम भइरहेको बेलामा हामी जनताको अधिकारलाई रक्षा गर्नका लागि, घायल बनेको संविधानलाई क्रियाशील बनाउनका लागि, प्रतिगमनबाट मुलुकलाई लोकतन्त्रको दिशामा फर्काउनका लागि यो सभामा जुटिरहेका छौँ। 23 र 24 गतेको घटना राष्ट्रलाई कमजोर बनाउने एउटा षड्यन्त्रको चालका रूपमा रह्यो भन्ने कुरा त्यस पछाडिका तथ्यहरूले पुष्टि गरिराखेका छ। कतिपय मानिसहरूले भन्ने गर्नुहुन्छ 23 गतेका दिनको घटना यो एक प्रकारको घटना, 24 गतेको घटना अर्को प्रकारको घटना भन्ने हिसाबले घटनालाई दुई ढङ्गले विश्लेषण गर्ने कोसिस गरिरहेको हामी पाउने गर्दछौँ। अर्थात् पहिलो दिनको घटना आन्दोलनका रूपमा थियो, दोस्रो दिनको घटना षड्यन्त्रका रूपमा थियो भन्ने अर्थमा
चित्रण गर्ने प्रयत्न भइरहेको हामी पाउने गर्दछौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, जेनजीका नाममा हाम्रो नवयुवाहरू जसले 2वटा अधिकारका लागि मात्रै प्रदर्शनको आह्वान गरेको कुरा गरिरहेका थिए, त्यो 2टा अधिकारको कुरा के थियो भन्दाखेरि भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ, सोसल मिडिया अथवा सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने माग राखेर उनीहरू प्रदर्शनमा आएका थिए र उनीहरूले प्रदर्शनका क्रममा भनेका थिए हाम्रो प्रदर्शन पूर्णतः शान्तिपूर्ण हुनेछ र हाम्रो प्रदर्शनले निषेधाज्ञा तोड्ने छैन, निषेधित क्षेत्रमा प्रवेश गर्ने छैन भन्ने कुराको घोषणा गरेका थिए। तर जब प्रदर्शन अगाडि बढ्दै गयो, प्रदर्शनमा अनेक प्रकारका स्वार्थी तत्त्वहरू र षड्यन्त्रकारीहरू घुसपैठ हुन थाले। त्यसपछि हाम्रा नवयुवाहरूको नियन्त्रणमा आन्दोलन रहन सकेन। त्यसपछि मुलुकलाई विध्वंसतर्फ अगाडि बढाउने सुनियोजित चालको प्रयोग गरियो र म तपाईँहरूलाई भन्न चाहन्छु, प्रतिनिधि सभा भवन कब्जा गरिकन मुलुकलाई अस्थिरतातर्फ लैजाने केल 23 गतेकै दिन भयो। त्यस अर्थमा 23 गते षड्यन्त्रभन्दा बाहिर थियो, 24 गते मात्रै षड्यन्त्र थियो भन्ने कुरा सत्य होइन। 23 गते नै नवयुवाहरूको भावनामा खेलेर मुलुकलाई अस्थिरतातर्फ लैजाने षड्यन्त्र अन्तर्गत नै प्रतिनिधि सभामाथि प्रहार गरिएको थियो भन्ने कुराको तथ्यलाई हामीले बुझ्नु पर्दछ। जब बानेश्वरमा नवयुवाहरूको जुलुस पुग्यो, त्यसपछि अनेक दिशाबाट मोटरसाइकलमा सवार व्यक्तिहरू प्रवेश गरिकन जुलुसलाई हिंसामा बदल्ने काम गरेका कुराहरूका तथ्यहरू बाहिर आइसकेका छन्। मोटरसाइकल सवार भइकन युवाहरूलाई क्षति पुर्याउने योजनाका साथ युवाहरूलाई ढाल बनाएर, विद्यार्थीहरूलाई ढाल बनाएर जुन प्रकारको हिंसा मचाउने काम भयो, हामीले भनिरहेका छौँ त्यसको निष्पक्ष छानबिन हुनुपर्दछ। हाम्रो पार्टीको माग रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टीको कुरा मात्रै होइन, तत्कालिक समयमा प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीले त्यो घटनाका बारेमा सुन्ने बित्तिकै आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाकेर युवाहरूको हत्या भएको कुराप्रति गम्भीर चासो राखिकन किन त्यस्तो प्रकारको घटना भयो भन्ने कुराको बारेमा चिन्ता जाहेर गर्दै निष्पक्ष छानबिनका लागि आयोग गठन गर्ने निर्णय मन्त्री परिषदको बैठकबाट गराएको तथ्यलाई हामीले बुझ्नु पर्दछ। आज कतिपयले भन्ने गर्दछन् 23 गतेको घटनामा प्रधानमन्त्री जिम्मेवार छन्। प्रधानमन्त्री त चिन्तित हुनुहुन्थ्यो, उहाँले त किन त्यस प्रकारको घटना घट्यो भन्ने कुराका सन्दर्भमा सम्बन्धित सरकारवालाहरूको ध्यानाकर्षण गर्नुभएको थियो र मन्त्री परिषदको बैठकबाट निष्पक्ष छानबिनका लागि आयोग गठन गर्ने फैसला गर्नुभएको थियो। तर आज विध्वंसको जगमा खडा भएको सरकार कथित छानबिनका नाममा हाम्रो पार्टी अध्यक्षमाथि केन्द्रित भएर चाहिँ कारबाहीको ध्वज देखाउने प्रयत्न गरिरहेका छ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, जसले षड्यन्त्र गरेर यो मुलुकलाई प्रतिगमनतिर लैजाने काम गरेको छ, जसले मुलुकमा विध्वंस मचाउने काम गरेको छ, कारबाही त उनीहरूमाथि हुनुपर्दछ। मुलुकमा जनताको भाग्य र भविष्यका लागि काम गरेको नेता, जसले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि संकल्प गरेको छ, त्यो नेतामाथि प्रहार गर्नु भनेको नेपाली जनतामाथि प्रहार गर्नु हो भन्ने कुराको तथ्यलाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 24 गतेका दिन त के भयो भन्ने कुरा हामीले बताइरहनै पर्दैन। बिहानैदेखि सुनियोजित रूपमा गुगल म्यापमा इन्डिकेट गरेका जहाँ जहाँ इन्डिकेट गरेको छ त्यहाँ त्यहाँ लडाकु दस्ता प्रयोग गरिकन विध्वंस मचाउने काम भयो। हाम्रो सुरक्षा व्यवस्थालाई निस्तेज बनाउने काम भयो। वास्तवमा भन्नुहुन्छ भने नेपालको सुरक्षा व्यवस्थालाई यति कमजोर बनाउने खालको षड्यन्त्र व्यूह रचना कसरी भयो, हामी आफै आश्चर्यचकित भएका छौँ। वीर गोर्खालीको परिचय बोकेको देशको सुरक्षा शक्ति यति निरै र कमजोर कसरी हुन सक्दछ? वास्तवमा
हाम्रो सुरक्षा संयन्त्रलाई निरीह कसरी बनाउने काम भयो भन्ने कुराका सन्दर्भका बारेमा गम्भीरतापूर्वक विवेचना हुनुपर्दछ, विश्लेषण हुनुपर्दछ। फेरि राष्ट्रलाई शान्ति र अमन चैनको बाटोतर्फ अगाडि बढाउने हो भने हाम्रा सुरक्षा निकायको मनोबल बढाउनु जरुरी छ। आज विध्वंसको जगमा खडा भएको सरकार चुनावको कुरा गर्दछ। लोकतन्त्रमा चुनाव अनिवार्य हुने गर्दछ। म तपाईहरुलाई बताउन चाहन्छु, अहिलेको सरकार के चुनाव गराउने बाटोतर्फ अगाडि बढिरहेको छ? यो सरकार चुनाव गराउने बाटोतर्फ अगाडि बढिरहेको छैन। 24 गतेका दिन सबभन्दा ज्यादा प्रहार खेप्नु कसले पर्यो त भन्दाखेरि नेपाल प्रहरीले सबभन्दा ज्यादा क्षति बेहोर्यो। 24 गतेका दिन प्रहरीका कार्यालयहरू सबै ध्वस्त गरिए, हतियार र गोलीगट्ठा लुटिए, प्रहरीलाई दिन दहाडै कुटी कुटी हत्या गरियो र प्रहरीलाई पोशाक खोल्न लगाइयो र अनेक प्रकारले अपमानित गर्ने काम भयो। जनताको सेवा गर्ने नेपाल प्रहरीलाई 24 गतेका दिन जुन प्रकारले अपमानित गर्ने काम भयो, त्यो अपमानित गर्ने षड्यन्त्रकारीहरू को थिए भन्ने कुराको पहिचान गरिकन दण्डित गर्नुपर्ने बेला यो सरकार ती अपराधीहरूलाई संरक्षण गर्ने बाटोमा हिँडिराखेको छ। जबसम्म प्रहरीको मनोबल उच्च हुन सक्दैन, प्रहरीलाई सक्षम र सबल बनाइदैन, तबसम्म मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति हुन सक्दैन भन्ने कुराको सच्चाइलाई वर्तमान सरकारले उपेक्षा गरिरहेको छ। त्यसैको परिणाम हुनुपर्दछ। बाराको सिमरामा जे घटना भयो, 100-150 जेन्जीका नाममा उपद्रो बचाउनेहरूले प्रहरीका भ्यानहरू जलाउने काम गरे, प्रहरीलाई ढुङ्गामुढा गर्ने काम गरे, प्रहरी निरीह भएर बस्न बाध्य भयो। र यतिसम्म कि डिफेन्सिभ अवस्थामा बसेको प्रहरीलाई उल्टै ह्युमिलेट गर्ने काम कसले गर्यो त भन्दाखेरि सरकारले गर्यो र प्रहरीको प्रमुखलाई त्यहाँबाट सरुवा गर्ने काम हो। के यही तरिकाबाट मुलुकमा शान्ति सुरक्षा सुनिश्चित हुन सक्दछ? यही तरिकाबाट चुनावको वातावरण बन्न सक्दछ? साँच्चै यो सरकार चुनावका लागि प्रतिबद्ध छ भन्ने कुरा उसले व्यवहारमा देखाउन चाहन्छ भने पहिलो कर्तव्य हो प्रहरीका लुटिएका हात हतियारहरू फिर्ता गर्न सक्नु पर्दछ। जेलबाट भगाइएका कैदी बन्दीहरूलाई नियन्त्रणमा लिन सक्नु पर्दछ र सुरक्षा अङ्गको मनोबल बढाउनका लागि सुरक्षा अङ्गमाथि प्रहार गर्ने आपराधिक तत्त्वहरूलाई दण्डित गरेको हुनुपर्दछ। तब मात्रै मुलुकमा शान्ति सुरक्षा अमन चैनको वातावरण तयार हुन सक्दछ र त्यसले चुनावको वातावरण बनाउन सक्दछ। अर्कोतिर म तपाईलाई सुनाउन चाहन्छु, हामीले प्रदर्शन गर्न खोज्यौँ भने अनेक बहानामा प्रदर्शनलाई नियन्त्रण गर्न खोज्दछ। बारामा गर्न खोजिया के थियो? मध्य प्रदेशका युवाहरूले जागरण भेला आयोजना गरेका थिए र केन्द्रबाट पार्टीका नेताहरू वक्ताका रूपमा बोलाइनु भएको थियो। तर त्यो कार्यक्रम बिथोल्नका लागि एयरपोर्टसम्म बन्द गरिकन, रनवेमा पुगेको जहाजलाई होल्ड गरिकन यात्रा गर्ने नागरिकको नैसर्गिक अधिकारलाई पनि संरक्षण गर्न सक्दैन यो सरकार भने चुनावको वातावरण तयार गर्न सक्दछ? सक्दैन। यो सरकारसँग लोकतन्त्रलाई क्रियाशील बनाउने सामर्थ्य, आँट र हिम्मत यो सरकारसँग छैन भन्ने कुरा अहिलेसम्मका यो सरकारका गतिविधिहरूले देखाइसकेका छ। नेपालको इतिहासमा ठुला ठुला आन्दोलनहरू भएका छन्। आन्दोलनका क्रममा मानवीय क्षति पनि भएका छन्। म तपाईहरुलाई भन्न चाहन्छु, 104 वर्षमा जहानिया राणा शासनले नेपाली जनतामाथि गरेको शोषण र उत्पीडनका कथाहरू हामी इतिहासमा पढ्ने गर्दछौँ। त्यसका विरुद्ध राजनीतिक दलहरूले आन्दोलन गरे, मुक्ति सेनाले शस्त्र विद्रोह गर्यो र मुक्ति सेनाले
जहाँनिया राणा शासकका सैनिक पोस्टहरूमा हमला गरिकन कब्जा गर्दाखेरि मुक्ति सेनाले कहीँ पनि राज्यका सम्पत्ति र संरचनाहरूमा क्षति पुर्याउने, आगजनी गर्ने, लुटपाट गर्ने काम गरे हामी देख्दैनौँ। 2046 सालको आन्दोलनका समयमा जति बेला 30% निरङ्कुश पञ्चायती व्यवस्थाले जनतामाथि कति उत्पीडन र कहर गरेको थियो भन्ने कुराका बारेमा हामीले बताइरहनु पर्दैन। पार्टी खोले बापत फाँसीमा झुन्ड्याइन्थे मान्छेहरू, विचार राखे बापत जेलमा सड्नु पर्दथ्यो मानिसहरू। त्यो व्यवस्थाका विरुद्ध लाखौं लाख नेपाली जनता सडकमा उत्रेर पञ्चायतको अन्त्य गर्दाखेरि पनि त्यो आन्दोलनका विजेताहरूले पञ्चहरूमाथि कुनै प्रतिशोध साधेर पञ्चहरूका घरहरूमा तोडफोड गर्ने, ढुङ्गा मुढा गर्ने, लुटपाट गर्ने, आगजनी गरेको तपाईँ हामीले सुनेका छौँ? छैन। 62-63 को आन्दोलन, जनआन्दोलन पछाडि 10 वर्षसम्म यो मुलुकमा शस्त्र हिंसाको नेतृत्व गरेको माओवादीलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले शान्ति प्रक्रियामा ल्याउने काम गरे। वास्तवमा भन्नुहुन्छ 10 वर्षको माओवादी द्वन्द्वका क्रममा सबभन्दा धेरै क्षति कसको भएको थियो त भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूको क्षति भएको थियो। त्यति बेला उनीहरूले गणतन्त्रका कुरा गर्ने गर्दछन्, तर राज्यवादी र पञ्चहरूमाथि कुनै प्रकारको प्रहार 10 वर्षको युद्धका क्रममा कहिले पनि भएन। तर पनि तिनै राजनीतिक दलहरू जसले मुलुकलाई हिंसाबाट शान्तिमा पुर्याउनका लागि शान्तिको नेतृत्व गरे र मुलुकमा परिवर्तन पश्चात माओवादीलाई समेटिकन अन्तरिम सरकार बनाएर अगाडि बढ्ने काम गरे। म तपाईहरु सबैलाई सुनाउन चाहन्छु, नेपालको राजनीतिक इतिहासमा चाहे त्यो 7 सालमा भन्नुहोस्, चाहे 46 सालमा भन्नुहोस्, चाहे 62-63 मा भन्नुहोस्, राजनीतिक आन्दोलन पछाडिको व्यवस्थापनका सन्दर्भमा पुरानो शासन व्यवस्थामा रहेका व्यक्तिहरूलाई समेत शान्तिको प्रक्रियामा ल्याउने काम हरेक पटक भएको छ। तर आज विध्वंसको जगमा खडा भएको सरकार, जेनजीको आवरणमा सत्तामा पुगेको यो सरकार रिकन्सिलिएसनको सिद्धान्तलाई व्यवस्था गर्दै कुरा गर्दछ। हामी फाल्गुन 21 गते चुनाव गर्ने हो भनेर भन्दछ। तर नेपालका प्रमुख राजनीतिक दलहरू, जो जनताले विश्वास गरेका, भरोसा गरेका राजनीतिक दलहरूका नेतालाई अहिलेको प्रधानमन्त्री भेट्न पनि चाहदिन भनेर सार्वजनिक रूपमा टिप्पणी गरे हामी सुन्दछौँ। संक्रमण कालको व्यवस्थापन यस प्रकारको राजनीतिक नेतृत्वका, यस प्रकारका चिन्तनबाट सम्भव हुन सक्दछ? केमार्थ सम्भव हुन सक्दैन? त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, यो सरकार लोकतन्त्रलाई बहाल गर्नका लागि होइन, हिंसालाई शान्तिमा बदल्नका लागि होइन, संक्रमणलाई राजनीतिक स्थायित्वतर्फ लैजानका लागि होइन, मुलुकलाई थप सङ्कटमा पुर्याउनका लागि उद्यत छ, अग्रसर छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 24 गतेका दिन के हाम्रा जेनजी युवाहरूले सिंहदरबारमा आगो लगाउने कुराको कल्पना गर्न सक्दछन्? गर्न सक्दछन्? गर्न सक्दैनन्। सिंहदरबारमा आगो लगाउने कुरा, सर्वोच्च अदालतमा आगो लगाउने कुरा, शीतल निवासमा आगो लगाउने कुरा र जनताले निर्वाचित गरेका जनप्रतिनिधिमूलक संस्थाहरू प्रदेश सभामा आगो लगाउने कुरा, प्रदेश सरकारका कार्यालयहरूमा आगो लगाउने कुरा, स्थानीय सरकारका सबै संरचनाहरू ध्वस्त गर्ने कुरा के हाम्रा जेनजी युवाको आन्दोलनको एजेन्डा हो भनेर हामी मान्न सक्दछौँ? सक्दैनौँ। हाम्रो पार्टी अध्यक्ष कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। म स्वयंसेवक साथीहरूलाई, पार्टी अध्यक्ष कमरेडलाई 30 सालमा जनताको आन्दोलनका माध्यमबाट पुनर्स्थापना भएको इतिहास पनि हाम्रा सामु छ। अर्कोतिर सर्वोच्च अदालतद्वारा पनि प्रतिसभा पुनर्स्थापना भएको इतिहास हाम्रा सामु छ।
म तपाईँहरूलाई भन्न चाहन्छु, अब नेपाली जनता जातिसकेका छन्। हत्या, हिंसा, आतङ्कका विरुद्धमा नेपाली जनताको जागरणको एउटा दृष्टान्तका रूपमा आजको जनप्रदर्शन र जनसभा पनि हो। हामीले 23 गतेका दिन देशैभरिका सबै वडाहरूमा जनभेलाको आयोजना गर्यौं। अत्यन्त उल्लेख्य सङ्ख्यामा कार्यकर्ताहरूको सहभागितामा हामीले कार्यक्रमहरू सम्पन्न गरेका छौँ। 25 गतेका दिन हामीले देशैभरिका पालिकाहरूमा जनप्रदर्शनको आयोजना गर्यौं र कुन सभाको आयोजना गर्यौं। त्यसमा पनि निकै ठुलो सङ्ख्यामा कार्यकर्ता र जनताको सहभागिता हामीले जुटाउन सफल भयौँ। 29 गतेका दिन हामीले काठमाडौँ उपत्यका बाहेकका देशभरिका सबै जिल्लाहरूमा जनप्रदर्शन र जनसभाको आयोजना गर्यौं। त्यसमा लाखौं लाख नेपाली जनताहरू हाम्रा कार्यक्रममा सहभागी भएर एउटा सन्देश दिएको अवस्था छ। म भन्न चाहन्छु, 23 र 24 गतेको दिन जति मानिसहरू सडकमा आएर विध्वंस मचाए त्यसको 4 गुणा धेरै मान्छे त नेकपा एमालेको एकल आह्वानमा सडकमा आइसकेका छन्। त्यस अर्थमा यो परिवर्तन जनताको परिवर्तन होइन। जनताको परिवर्तन हुन्थ्यो भने जनताको सहभागिता हुन्थ्यो। यो त आतङ्कद्वारा गरिएको परिवर्तन हो, हिंसाद्वारा गरिएको परिवर्तन हो, राज्यविहीनताको जगमा गरिएको परिवर्तन हो। त्यस अर्थमा यो जनताको परिवर्तन होइन, जनताको आन्दोलन होइन, षड्यन्त्रको जगमा मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने खालको काम भएको छ। अब हामी मिलेर फेरि मुलुकलाई लोकतन्त्रको दिशामा लिएर जानुपर्ने छ। हामी त्यो बाटोमा अगाडि बढ्नका लागि नेपालका सबै राजनीतिक दलहरूलाई फेरि आह्वान गर्दछौँ र नेपाली जनतालाई भन्न चाहन्छौँ, हिजो हामीले भनेका थियौँ नखोसिने लोकतन्त्रका लागि सङ्घर्ष गर्छौँ भनेर भनेका थियौँ। तर दुःखद पक्ष 23 र 24 गतेको घटना पछाडि फेरि हाम्रो संविधान घायल भएको छ, लोकतन्त्र अपहरित भएको छ। हामी संविधानलाई क्रियाशील बनाउन चाहन्छौँ, लोकतन्त्रलाई पुनर्स्थापित गर्न चाहन्छौँ। त्यसका लागि प्रतिसभा पुनर्स्थापना सबभन्दा सुरक्षित बाटो हो भन्ने मान्यता नेकपा एमालेको रहेको कुरा म तपाईँहरूका बिचमा राख्दै यो अन्त्य होइन, आरम्भ हो। हामी पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। 27 गतेका दिन हामी यस्तो प्रदर्शनको आयोजना गर्न चाहन्छौँ, नेपालको इतिहासमै सबैभन्दा धेरै जनताको जमघट भएको समारोहका रूपमा नेकपा एमालेको उद्घाटन समारोहको आयोजना गर्न चाहन्छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, त्यो उत्सव र सङ्घर्षको क्लाइमेक्सका रूपमा 27 गतेको उद्घाटन समारोहमा तपाईँहरू सबैलाई आमन्त्रण गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम। अध्यक्ष महोदय, मञ्चमा आसीन नेताजीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेता कार्यकर्ताजीहरू, सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी, सञ्चार माध्यमका साथीहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज देश अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यस अप्ठ्यारो अवस्थालाई फेरि सहज अवस्थामा फर्काउन नेकपा एमाले प्रतिबद्ध छ। त्यही प्रतिबद्धता, त्यही सङ्कल्प जनाउन हामीले यस र्याली र सभाको माध्यमबाट आफ्नो अभियान प्रारम्भ गरेका छौँ। हामी भन्न चाहन्छौँ, नेकपा एमाले चुनाव लड्न, सरकारमा पुग्न, सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुनका लागि बनाइएको पार्टी होइन। यो पार्टी यस देशको
सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, यस देशको भौगोलिक अखण्डताको रक्षा, यस देशका जायज हितहरूको रक्षा र यस देशको स्वाभिमानको रक्षाका लागि बनेको पार्टी हो। यो पार्टी देशमा शान्ति सुव्यवस्था कायम भएको लोकतान्त्रिक प्रणाली स्थापना, त्यसको प्रयोग र विकासका लागि बनेको पार्टी हो। देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र जनतालाई सहज ढङ्गले सेवा सुविधा उपलब्ध गराउने त्यस उद्देश्यका साथ सुशासन युक्त समाज, शान्तिपूर्ण समाज, त्यस्तो समाज निर्माणका लागि बनेको पार्टी हो। यो पार्टी सुशासन र विकासको माध्यमबाट देशलाई समृद्ध नेपाल र सुखी नेपालीको अवस्थामा पुर्याउने सङ्कल्पका साथ अगाडि बढिरहेको पार्टी हो। म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले छ, सबैले बुझ्नु पर्दछ। यी उद्देश्यहरू बोकेको, यी उद्देश्यहरू कहिल्यै पनि नफ्याक्ने उद्देश्यहरूको, महान उद्देश्यहरूको, राष्ट्रिय उद्देश्यहरूको झन्डा अझ माथि उठाउँदै जाने पार्टी नेकपा एमाले यस देशमा छ। तसर्थ कसैले कुनै हिसाबले, कुनै तरिकाले अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ। नेकपा एमाले नेपाली जनताको पार्टी हो, जनताको साथमा छ, जनतालाई नेतृत्व गर्छ, जनताको अगाडि लागेर यसले राष्ट्रियता, लोकतन्त्र, सुशासन र विकासलाई अगाडि बढाउँछ, देशमा शान्ति कायम गर्छ। हामी सबैलाई थाहा भएको कुरा हो, देशमा संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ, लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित, असंवैधानिक, अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ, असंवैधानिक बाटोबाट भएको छ। त्यसकारण हामी यो सबै राष्ट्रिय समस्याको समाधान सही ढङ्गले होस् भन्ने कुरा चाहन्छौँ
र हुनेछ। यस कामको अगुवाई, यस कामको नेतृत्व नेकपा एमाले गर्नेछ। मैले अघि नै पनि भने नेकपा एमाले यस कामको नेतृत्व गर्नेछ। जेनजीका नाममा जेनजी भन्ने एउटा आर्टिफिसियल शब्द अगाडि सारियो। दुनियाँका विभिन्न देशमा विभिन्न भागमा जेनजी नामको अस्वाभाविक एउटा शब्द निकालिएको छ। कम्प्युटरको विकासको चरणलाई मानिसको पुस्तासँग जोडेर जेनजी पुस्ता भन्ने गरेको छ। यो आफैमा कृत्रिम अयथार्थ कुरा। यसरी जेनजीका नाउँमा युवाहरूलाई दिग्भ्रमित पार्ने र उनीहरूको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने काम भयो। भ्रष्टाचारका विरुद्ध हामी लडिरहेका थियौँ। सुशासनको पक्षमा, विकासको पक्षमा हामी लडिरहेका थियौँ। देशमा वाक प्रकाशन स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पक्षमा हामी दृढ भएर अडिरहेका थियौँ। त्यस्तो बेलामा हामीले हाम्रो देशको संविधान, हाम्रो देशको कानुन मानेर कुनै पनि व्यावसायिक अन्तर्राष्ट्रिय संस्थाहरू नेपालमा काम गर्नुपर्छ भनेर 1.5 वर्षभन्दा अगाडिदेखि प्रयासरत रह्यौँ। तर असमझदारीले होस्, जेसुकैले होस्, राष्ट्रिय स्वाभिमानलाई नजरअन्दाज गर्ने, होच्याउने खालका प्रवृत्ति देखेपछि हामीले त्यसलाई स्वाभाविक रूपमा राष्ट्रको स्वाभिमान, संविधान र कानुन बमोजिम सबै चलौँ भनेर एउटा नियमनको प्रक्रिया अगाडि बढायो। सम्मानित सर्वोच्च अदालतले पनि यसो गर्नु भन्ने आदेश सरकारलाई दिएको थियो। त्यसअनुसार हामीले व्यावसायिक संस्थालाई ध्यानाकर्षण गराउनका लागि नियमन गर्ने कदम अगाडि सारे। त्यसलाई पनि दुरुपयोग गर्न खोज्यो। जेनजीका मुख्य मागहरू यिनै थिए जसलाई हामी सर्वाधिक पक्षपोषण गरिरहेका थियौँ। त्यसका निम्ति क्रियाशील थियो। जे होस्, विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई जेनजीका नाममा आन्दोलनका लागि उकासियो। हामीले त्यसलाई समर्थन गर्यौँ, त्यसको विरोध गरेनौँ हामीले। तर भदौ 23 गते त्यस आन्दोलनको, जेनजीका नामको आन्दोलनको पछाडि जेनजीहरूलाई थाहा भएन षड्यन्त्र लुकेको थियो। त्यो षड्यन्त्र माइती घर मण्डलाबाट एभरेस्ट अगाडि पुग्दासम्ममा त्यो षड्यन्त्र प्रकट भयो र जेनजीका माग, जेनजीको आन्दोलन, जेनजीका उद्देश्य सबै कुरा अपहरित भए, खोसिए र अरू नै तत्त्वहरूले त्यसलाई अगाडि बढाए। त्यसपछिका घटना षड्यन्त्रका उपज हुन सक्छ। निर्वाध देश कसरी जल्यो, निर्वाध जनप्रतिनिधि संस्था कसरी जले, निर्वाध राज्यका अङ्गका हेडक्वार्टरहरू कसरी जले, निर्वाध एमालेका कार्यालयहरू कसरी जले, एमाले नेता कार्यकर्ताका घर, जनप्रतिनिधिहरूका घर छानिकन कसरी जलाइए, अगाडिदेखि म्यापिङ गरेर गुगल म्याप दिएर यहाँ घर छन् भन्ने तयारीका साथ कसरी जलाइए, जलाउने सामग्री, भत्काउने सामग्री, तोडफोड गर्ने सामग्री, सबै कुराका साथ, तयारीका साथ यी सबै कुरा कसरी भए। 23 गतेको प्रतिक्रियाले 24 गते भयो भन्ने तर्क उचित होइन। 23 गतेको घटना आफै षड्यन्त्रको उपज थियो। त्यसकारण पर्खाल फोर्ने, फलाम काट्ने आदि औजारहरू लिएर
उपस्थित भएका थिए मानिसहरू भिडियोमा देख्न सकिन्छ। अहिले पनि ती सुरक्षित छ। अर्थात् त्यो एउटा षड्यन्त्रको उपज थियो। त्यस षड्यन्त्रलाई पराजित गर्न राष्ट्र एकजुट हुनु पर्दथ्यो। शान्तिको पक्षमा एकजुट हुनु पर्दथ्यो। तर त्यस्तो भएन, त्यस्तो देखिए। सञ्चारकर्मी मित्रहरूले, सञ्चार माध्यमहरूले यस्तै दिन आउला भनेर सोच्नु भएन। एउटा नकारात्मक खालको प्रभाव फैलाउने र त्यसमा बग्ने त्यस प्रकारका प्रवृत्तिहरू राष्ट्रव्यापी रूपमा विस्तृत गर्न खोजिए, फैलाइए र त्यसको प्रभाव पनि पर्यो। अहिले प्रेसले आफैलाई नियन्त्रण गर्नुपर्ने अवस्था भएको छ। धम्की आउँछ, धम्कीको राज, त्रासको राज, अराजकताको राज चलाउन खोजिएको छ। र अहिले काम गर्न नसक्ने, भ्रष्टाचारमा लछप्प डुबेको यो सरकार, नकली सरकार, यो सरकारले जेनजीका नाममा केही मानिसहरूलाई बोलाएर आफैले तयार गरेका मागहरू प्रस्तुत गर्न लगाएर आफैले आफ्नो विरोध गर्ने, आफूलाई दबाब दिने वातावरणका लागि तालिम दिइकन मान्छे बोलाएर सुशासनका नाममा घृणा र द्वेष फैलाउने खालका कामहरू गरिरहेको छ। सुशासनका नाममा कस्तो सुशासन खोजेको छ? बारामा एमाले एउटा युवा भेला गर्न खोज्यो। युवा भेला गर्नलाई नदिन जेनजीका नाममा माओवादी, राष्ट्रपा, राप्रपा लगायतका हिन्दूवादी बनिएका विभिन्न खालका अवांछित तत्त्वहरूले हमला गरे। अरूको आवागमनमा, अरूको शान्तिपूर्ण सभामा कसैले दखल दिन मिल्छ? तर दखल दिने कोसिस भयो। उनीहरूले एयरपोर्टको गेट, हाम्रो पार्टीका नेताहरू त्यहाँ सम्बोधन गर्न जानुहुन्छ भनेर एयरपोर्टमा हमला गरे, गराइयो र काठमाडौँबाट प्लेन उड्न दिइएन। नेताहरू रोक्ने षड्यन्त्र बाहेक केही पनि होइन त्यो। त्यो कार्यक्रमलाई फिका बनाउने षड्यन्त्र बाहेक केही पनि होइन थियो। यस्ता कामहरू नगर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। अरू पक्षहरूलाई पनि म भन्न चाहन्छु, नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्। नेकपा एमालेलाई जिस्क्याउने काम नगर्नुहोस्। तपाईहरू लोकतन्त्रलाई योभन्दा बढी आक्रमण लोकतन्त्रमाथि गर्न सकिन्छ भन्ने भ्रम नपाल्नुहोस्। अब जे गर्नुभयो गर्नुभयो, जे गर्नुभयो गर्नुभयो। अब योभन्दा बढी अगाडि बढ्छु भन्ने ठान्नुभयो भने तपाईहरुका लागि पनि हितकर हुने छैन। म सचेत गराउन चाहन्छु। त्यसर्थ हामी लोकतन्त्रको पुनर्स्थापनाका लागि, संविधानको पुनः कार्यान्वयनका लागि राज्यका सबै अङ्गले आफ्नो काम गर्न पाउनका लागि सरकारलाई हस्तक्षेप नगर्न म सुझाव दिन चाहन्छु। हस्तक्षेप गर्न मिल्दैन। प्रहरीको एसपीले जेनजीले हमला एमाले माथि गर्दा जेनजीलाई साथ दिएर एमाले माथि हमला गर्न सघाएन भनेर एसपी तुरुन्त तानियो। तमासा होइन यो राज्य सञ्चालनको। के चलाउनुहुन्छ तपाईहरुले राज्य? त्यहाँ कुनै जेनजी आएको थिएन। एमालेको कार्यक्रममाथि आक्रमण गर्न, एयरपोर्ट बन्द गराउने नाटक गर्न कुनै जेनजी आएको थिएन।
कुन कुन पृष्ठभूमिका को व्यक्ति आएका थिए? जेनजी होइन, अरू नै प्रकारका अराजक तत्त्वहरू आएका थिए, शान्ति खलबल्याउने तत्त्वहरू आएका थिए। त्यसलाई सरकारले रोक्नुपर्ने ठाउँमा भिडन्त गर्न, आक्रमण गर्न प्रहरीले सहयोग गरेन भनेर एसपी तारिन्छ, अर्को एसपी पठाइन्छ। अनि प्रहरीले के काम गर्छ? के काम गर्ने? प्रहरीले के जेनजी भएर एमालेका विरुद्ध आइदिनु पर्ने? मत यो सरकार जो जेनजी सरकार भन्छ, जेनजीहरूले आफै भनेका छन्, सम्माननीय राष्ट्रपतिजी कहाँ डेलिगेसन गएर भनेका छन्, यो सरकार हाम्रो सरकार होइन, यसलाई हटाउनु पर्यो भनेर जेनजीहरूले माग गरेका छन्। राष्ट्रपतिज्यू अस्ति जेनजीका माग भनेर यो सरकार जडान गर्नुभयो त जेनजीका माग अनुसार यो सरकार किन विदा गर्नुहुन्न, किन हटाउनुहुन्न? हटाउनुहोस्। संविधानले दिँदैन भन्नुहुन्छ भने संविधानले अस्ति कहाँ दिएको थियो? अस्ति पनि संविधानले नदिएकै त गरे हो। अब यो संविधान अनुसार नबनेको असंवैधानिक चिजलाई तपाईले हटाउनलाई केले रोक्यो? त्यसो भए अब कुनै नाटक गरेर देश चल्नेवाला छैन। फागुन 21 निर्वाचन यो सरकारले सोचेकै छैन त्यतापट्टि। भ्रम किन पाल्ने हामीले? अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको। त्यो नरोक्ने, भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेड्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन। सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्? जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनु? अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो। अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। यो त एमालेमय देश हो। तपाईहरु के गर्नुहुन्छ? अब एमालेमय देश हो। एमालेले नेपाली सेनाका लागि काम गरेको छ, एमालेले प्रहरीका लागि काम गरेको छ, एमालेका प्रहरी जवानलाई दर्जाहीन अवस्थाबाट दर्जामा एमालेले उठाएको थियो। राशनको, पहिरनको, सबै कुराको सुविधाको प्रबन्ध एमालेले गरेको। नेपाली सेना कस्तो अवस्थामा थियो? बस्ने छाप्रो थिएन, बङ्करमा बस्न पर्थ्यो। बङ्कर टु ब्यारेक भन्ने नारा नेकपा एमाले दिएर बस्ने ठाउँसम्म, छाप्रोसम्म नेपाली सेनालाई एमाले सारेको थियो। अनि एमाले त्यो सारेको बापत एमाले सेनाका लागि, प्रहरीका लागि, कर्मचारीका लागि, किसानका लागि, मजदुरका लागि, नेपालीहरूका लागि सिँगै देशलाई विकसित र आधुनिकीकरण गर्ने बाटोमा अगाडि बढाएको थियो। अनि तपाईहरु झस्केर हुन्छ यति बेर तर्सिएर हुन्छ? नेकपा एमाले प्रिय छ सबैका लागि, त्यो त साँचो कुरा हो। सबैका लागि प्रिय। नेकपा एमाले देशका लागि क्रियाशील छ, जनताका लागि, शान्तिका लागि क्रियाशील छ, सुशासनका लागि क्रियाशील छ, विकासका लागि क्रियाशील छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्नका लागि परिपूर्ण लोकतन्त्रको माध्यमबाट जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउने
त्यसका लागि निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गर्ने दृढ सङ्कल्पमा छ। यो कुरा कतै लुक्या छ र? यस सङ्कल्पमा नेकपा एमाले अगाडि बढ्छ। यसै अनुसार आजको यो सभाको आयोजना भएको, आजको र्यालीको आवश्यकता भएको। अब देशमा अविलम्ब प्रतिनिधि सभाको असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनु पर्दछ र हुन्छ। अब अर्को बाटो छैन। त्यही बाटोबाट अब देश अगाडि बढ्नेछ, अर्को बाटो छैन। कसलाई मन पर्छ कि पर्दैन, को डराउँछ, कसको सातो जान्छ, त्यो बेग्लै कुरा हो। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापना एक मात्र सही समाधानको, सही निष्कर्ष हो र यो एक मात्र बाटो। म देशभरि सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई, जनवर्गीय, पेशागत र सामुदायिक सङ्गठनहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ यो बाटोमा विघटित प्रतिनिधि सभा, जो मैले अघि 3टा शब्द भने, एउटा अनधिकृत सिफारिस भन्ने कुराको अर्थै छैन, किनभने त्यो अधिकार नभएको व्यक्तिले अनधिकृत तरिकाले गरिएको सिफारिस। त्यसकारण त्यो अनधिकृत सिफारिस, असंवैधानिक सिफारिस, अलोकतान्त्रिक सिफारिसमा गलत ढङ्गले, असंवैधानिक ढङ्गले गरिएको विघटन, दबावमा गरिएको विघटन, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि नभएको अधिकार, संविधानमा नभएको अधिकार प्रयोग गर्न पाइँदैन। त्यो प्रयोग गरेर अथवा बलमिच्याइका साथ आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुनु पर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्छ। विभिन्न काण्डहरूको जवाफ दिनु छैन। उल्टै मान्छे समाउँछु, गिरफ्तार गर्छु भनेको छ, फर्काएको छ, तर्साएको छ, गिरफ्तार गरेको छ। दुर्गा परसाईको अरू के हो म जान्दिनँ। दुर्गा परसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्छ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश, अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो नेपाली जनतालाई बताउनुहोस्। सुशीला कार्कीजी बताउनु पर्यो नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो। कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको बनाउने भन्दै हुनुहुन्थ्यो त होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछ, कस्तो कस्तो मान्छे। बचाउन सेनाले बचायो भन्दा किन बचाउने भनेर उफ्रिने मान्छे
प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू? त्यो क्यासेट के हो त्यो जवाफ दिनु पर्यो। मजाक हो यो? तसर्थ मैले अस्ति पनि भनेको थिएँ, आतंकको राज, यो त आतंकको राज भयो, त्रासको राजनीति भयो, तर्साउने कुरा भयो। डरो मुटु भएकाहरू तर्सिँदैनन्, कमजोर मुटु भएकाहरू तर्सेलान्। नेकपा एमाले तर्सिँदैन, नेपाली जनता तर्सिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले तर्सिँदैन। विधिको शासन फर्किन्छ, फर्काउनुपर्छ, फर्काइन्छ। तर्सिँदैन नेकपा एमाले। यस्तो राजनीतिक अवस्था देशको छ, यति अस्थिरता, यस्तो अराजकता, विधिहीन अराजक शासन र अर्थतन्त्र ध्वस्त छ। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू पेपरले बाहिर ल्याइराखेका छन्, सामाजिक सञ्जालले बाहिर ल्याएका छन्। सामाजिक सञ्जाललाई धम्काउने, थर्काउने कारबाही गर्ने होइन, बाहिर ल्याए बापत जवाफ दिनुहोस्, जवाफ दिनुहोस्। तपाईँहरूलाई अरूलाई भ्रष्ट भन्न मन लाग्छ होइन? अहिले त सप्रमाण कहाँ 43 करोड घाटा पर्यो, कहाँ कसलाई कर छुट दिइयो, यस्ता कुराहरू त आएका छन् त। अनि तपाईँहरूले के ठान्नु भएको छ? तपाईँहरू घाम जुन रहिन्जेल रहनुहुन्छ, सधैँ अब तपाईँहरूको सरकार हुन्छ, कहिल्यै तपाईँहरूमाथि कारबाही हुँदैन, छानबिन हुँदैन भन्ने ठान्नु भएको छ? भ्रम नपाल्नु होला, भ्रम नपाल्नु होला। तपाईँहरू यो 2 दिनको घाम छाया हो। तसर्थ अरूलाई भ्रष्ट भन्न तपाईँहरूलाई मनपर्छ होइन? सुशासनका नाउँमा केही अपराध नभए पनि गिरफ्तार गरी छोड्ने त्यस्तो रहर लाग्छ होइन तपाईँहरूलाई? यस्ता रहर छोड्नुहोस्, लोकतान्त्रिक विधि प्रक्रियामा आउनुहोस्, उत्तेजना छोड्नुहोस्। अब तपाईँहरू सरकार छोड्ने मानसिकता बनाउनुहोस्, सरकारबाट हट्नुपर्छ तपाईँहरू। जनताले छानेको होइन तपाईँहरूलाई, सरकार त्यसले मात्रै चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ। नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने। आगो लगाएर, घर जलाएर, अफिस जलाएर, लुटपाट गरेर, तोडफोड गरेर, आतंक फिजाएर, सत्ता कब्जा गरेर, अनि हामीले त बलियो किलो गाड्यौँ सत्तामा भन्ने ठान्नु भएको छ भने त्यो होइन, तपाईँहरूले छोड्नुपर्छ। तपाईँहरूसँग शासक हुने हक छैन। जनताबाट तपाईँहरू निर्वाचित होइन, साधारण एउटा गैर सरकारी संस्थाले पनि शपथमा के भन्छ भने कि शासन विधिको हुनुपर्दछ, व्यक्तिको होइन भनेर। अहिले त शासन विधिको त कुरै छोडिदिउँ, व्यक्ति पनि यस्तो व्यक्तिको जो कुनै अधिकार प्राप्त छैन, अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पादबाट सिर्जना भएको सरकार चलिरहेको छ। यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? एकपल्ट धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने यही हो लोकतन्त्र। जनतामा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। यसै गरी बन्छ सरकार।
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नु होला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को हो तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यसकारण तपाईँसँग चुनाव गराउने पनि अधिकार छैन। तपाईँहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो। त्यही भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनर्स्थापना हुनुपर्दछ। विघटन हुन्छ भने पनि त्यसको विधि हुन्छ, त्यस विधि अन्तर्गत हुन सक्छ। अब संसदको पुनर्स्थापना गर्ने र त्यसबाट सर्वदलीय सर्वपक्षीय सरकार बनाउला, हुन सक्छ। संविधान संशोधन हुन सक्छ संसदबाट। संविधान संशोधन नभइकन थुप्रै कुराहरू पुरा गर्न अप्ठ्यारो छ भने संविधान संशोधन राष्ट्रिय सहमतिबाट गरौँला, सर्वदलीय सहमतिबाट गरौँला, संसदको सहमतिबाट गरौँला। सांसदहरू जनताबाट निर्वाचित जनउत्तरदायी प्राणीहरू, उनीहरूले गम्भीरतापूर्वक सोच्नेछ र जेनजीका मागको जुन दुवाई दिइन्छ, जेनजीका माग पनि संसदबाट, संसदको पुनर्स्थापनाबाट पुरा गर्ने बाटो निस्किन्छ। संसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्र पुनर्स्थापना गरौँ, संविधानलाई बाटोमा हिँडाउँ, शान्ति स्थापना गरौँ, सुशासन र विकासको बाटोमा देशलाई लैजाउँ, अगाडि बढौँ। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, भावनामा नबग्नुहोस्। लोकतन्त्र बिना राजनीतिक दलहरूले एकछिनका लागि भ्रम पाल्नु हुँदैन। कसैसँगको ईर्ष्याभाव, मनमुटाव अथवा प्रतिशोधको भावनाले लोकतन्त्र गएकोलाई ठिक हो भनेर ताली पिट्नु हुँदैन। राजनीतिक दलहरूले, राजनीतिक दलले राजनीतिक तर्क, राजनीतिक यथार्थ त्यस अनुसार अगाडि बढ्नुपर्छ। त्यसर्थ म सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह, पूर्वाग्रह र प्रतिशोधको हिसाबले सोच्ने होइन, विचार गर्ने होइन र यस असंवैधानिक सरकारका पछि पछि जन्ती जस्तो भएर, जन्तीले पाउने के हो? घर त्यही एक साग भात खाएर फर्किने होला कि खाजा। राजनीतिक पार्टीका काँधमा देशप्रतिको उत्तरदायित्व छ, अनि यस्तो सरकारको जन्ती हुने सुहाउँदैन। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि प्रकारको आग्रह, पूर्वाग्रह, संकीर्णता, प्रतिशोध छोडौँ। देशका लागि, लोकतन्त्रका लागि, हामीले बडो दुःख गरेर बनाएको संविधानको रक्षाका लागि, त्यसको कार्यान्वयनका लागि, हामी बस्ने, हामी बाँचेको देश र हाम्रा सन्तति भोलि बाँच्नुपर्ने देश शान्तिपूर्ण र सुशासनयुक्त हुनुपर्दछ। त्यसका लागि प्रतिनिधि सभाको पुनर्स्थापना एकमात्र बाटो हो। त्यस मागमा जाउँ, म सबैलाई आग्रह गर्न चाहन्छु। म त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई, तपाईँहरू सेल्फ सेन्सरसिपमा लेखो कि धम्की आउँछ, लेखो कि के हुने हो, लेख्यो कि घरमा ढुङ्गा हान्न आउँछ, त्यस प्रकारको त्रासदीपूर्ण स्थितिमा डराइरहनु भयो भने बसिरहनु पर्नेछ। त्यस्तै अवस्थामा डर छोडिदिनुहोस्। प्रेस स्वतन्त्रताको पक्षमा, वाक स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेकपा एमाले छ। नेकपा एमाले भनेको क्लब होइन, देशको सबभन्दा लोकप्रिय पार्टी हो नेकपा एमाले। त्यो तपाईँहरूको साथमा छ, तपाईँहरूको स्वतन्त्रताको पक्षमा छ। तपाईँहरू देशको पक्षमा उभिनुहोस्, लोकतन्त्रका पक्षमा उभिनुहोस्, आग्रह गर्न चाहन्छु। सबैलाई म आग्रह गर्न चाहन्छु।
र नेकपा एमालेका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिले कहिल्यै भन्दा असहज र अप्ठ्यारो अवस्थामा देश छ। यस्तो अवस्थामा नेकपा एमाले जस्तो जनताको पार्टी, देशभक्त पार्टी डबल होइन चौबर सक्रियताका साथ सही विचार लिएर जनताका बिचमा जानुहोस्, म आग्रह गर्न चाहन्छु। टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। राज्यले सुरक्षा दिन सकेन, हामी देखिरहेका छौँ राज्यले सुरक्षा दिन सकेको छैन। राज्यले हाम्रा नेताहरूलाई सिमरा जानबाट रोक्यो। राज्यले त्यहाँ पुर्याउनु पर्थ्यो, पुर्याउने होइन, रोक्ने बाटोमा। राज्यले सुरक्षा दिन सकेन, निर्बाध रूपमा देश चल्यो, तोडफोड भयो, लुटियो, उद्योग धन्दाहरू लुटिए। किन उद्योग धन्दा लुटिए? यस देशलाई गरिब पार्न होइन भने धनी बनाउनका लागि लुटिए। आगो लगाइयो किन? उद्योगहरूमा आगो किन लाग्यो? विकास निर्माणका काममा किन आगो लाग्यो? किन तोडफोड भए? देशलाई कङ्गाल बनाउनका लागि। यस्तो अवस्थामा शान्ति स्थापना गर्न जनता आफै अगाडि सर्नु पर्यो कि परेन? टोल टोलमा सुरक्षा समिति बनाउनु। हामीले राष्ट्रिय स्वयंसेवक बनाएका छौँ। त्यसबाट कोही पनि आत्तिनु पर्दैन, यसकारण कि यसले कसैको सुरक्षामा तलमाथि पार्दैन, सबको सुरक्षा सुदृढ गर्छ। यसले कुनै पत्रकारलाई धम्काउने छैन, कुनै मिडियालाई धम्काउने छैन, कसैका घरमा आगो लाउन जाँदैन, कसैका घर तोडफोड गर्दैन, कसैका घर लुटपाट गर्दैन, पसल डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्दैन। यसले त्यस्ता लुटपाट गर्ने, आगजनी गर्ने, तोडफोड गर्नेहरूलाई गर्नु हुँदैन भनेर रोक्छ, सम्झाउँछ। त्यसकारण यससँग डराउनु पर्ने कुनै आवश्यकता छैन। अवश्य नै यो संस्था, नवगठित संस्था लोकतन्त्रको पक्षमा उभिन्छ, लोकतन्त्र पुनर्स्थापनाका लागि उभिन्छ र क्रियाशील हुन्छ, संविधानको रक्षाका लागि उभिन्छ, जनताका मौलिक हक अधिकारको रक्षाका लागि उभिन्छ। त्यसकारण योसँग तर्सिनु पर्दैन। यो सकारात्मक सोचका साथ सकारात्मक राष्ट्रिय कार्यका लागि बनेको हो र त्यसै गरी यो क्रियाशील हुनेछ। म सबैलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, राष्ट्रिय युवा फोर्समा सङ्गठित हुनुहोस्, क्रियाशील हुनुहोस्, अगाडि बढ्नुहोस्। यसले प्रहरीलाई समेत सुरक्षा दिन्छ। बारामा प्रहरी किन लखेट्यो? प्रहरी लखेट्न पाइँदैन, प्रहरीलाई ढुङ्गा हान्न पाइँदैन, जोसुकैले जेसुकै भनोस्। प्रहरीमाथि लाठी हान्न पाइँदैन, ढुङ्गा हान्न पाइँदैन, प्रहरी कुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीलाई घाइते बनाउन पाइँदैन। त्यहाँ युवा मोर्चा राम्ररी बनिसकेको थिएन, त्यसकारण त्यो घटना भयो। म भन्न चाहन्छु, पाइँदैन भनेपछि पाइँदैन, प्रहरी छुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीमाथि ढुङ्गा हान्न पाइँदैन। हाम्रो भोलिन्टियर फोर्स त्यसमा उभिनु नपरोस्, त्यसका लागि क्रियाशील हुन नपरोस्। म पहिले नै सबैलाई भन्न चाहन्छु, शान्ति स्थापना हुनुपर्दछ देशमा। हिंसात्मक ढङ्गले, उत्तेजना फैलाउने ढङ्गले कोही पनि क्रियाशील हुन पाउँदैन। अस्ति मैले सुनिराखेको छु, हिजो अस्ति प्रधानमन्त्रीजी भनिरहनु भएको छ, देशमा उत्तेजना फैलाउन पाउँदैन, हिंसा भड्काउन पाइँदैन। वीरगञ्जमा के भइरहेको छ त्यसलाई साथ दिन तपाईँले एसपी फिर्ता गरे होइन?
त्यही हिंसालाई साथ दिन तपाईँले, उत्तेजना भड्काउनलाई साथ दिन तपाईँले फिर्ता गरे होइन? सायद तपाईँलाई एमालेका विचारहरू उत्तेजक लाग्यो होला, हिंसा भड्काउन खोजिया लाग्यो होला। उहाँले भन्नुभएको छ यो सरकार असंवैधानिक हो भन्न थाल्ने हो भने हिजोभन्दा बढ्ता अझ ठुलो आन्दोलन हुनेछ। कहाँ भएको आन्दोलन? तपाईँले आगजनीलाई आन्दोलन भनेको? तपाईँ प्रधानमन्त्री बन्नुभयो, बेठिक ढङ्गले बन्नुभयो। तपाईँ प्रधानमन्त्री बनेको हुनाले देशभरिको आगजनी क्रान्ति हुन्छ, सही हुन्छ। त्यो सकारात्मक कुरा हो, त्यो राम्रो कुरा हो। त्यसलाई तपाईँ आन्दोलन भनेर, क्रान्ति भनेर आफू प्रधानमन्त्री भएको हुनाले त्यति सस्तो मूल्यमा यत्रो विध्वंसको महिमा मण्डन गर्दै हुनुहुन्छ। इतिहासले यो विध्वंसलाई महिमा मण्डन गर्नेछ? प्रधानमन्त्रीजी अलिक परसम्म हेरेर, अलिक परसम्म सोचेर बोल्नुहोस्। तपाईँ प्रधानमन्त्री हुनुभयो भन्दैमा यो देशभरि आगजनी, तोडफोड, लुटपाट, यो आतंक, यो अराजकता, विभिन्न तत्त्वहरूको यो ताण्डव नृत्य, यो कुरालाई महिमा मण्डन गर्न सकिँदैन, ग्लोरिफाई गर्न सकिँदैन। यसलाई गर्न पनि हुँदैन। तपाईँ त त्यसै कुरालाई बढावा दिइरहनु भएको छ अनि अरूलाई भन्नुहुन्छ उत्तेजना फैलाउने खालका कुरा नगर्नु। सायद दुर्गा प्रसाद समात्या त्यही उत्तेजना फैलिने कुरा क्यासेट बाहिर निकालिदियो भनेर। अब यस्ता खालका गतिविधिहरू होइन। सबैलाई संवादमा आउन, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न, संविधान बमोजिम देशलाई अगाडि बढाउन, आवश्यक ठाउँमा संविधानको पनि संविधान गर्न नेकपा एमाले खुल्ला छ। तर लोकतान्त्रिक प्रणाली, अनुचित क्रियाकलाप सच्याउनु पर्छ, लोकतान्त्रिक प्रणाली वापस गर्नुपर्दछ, संविधान कार्यान्वयन हुनुपर्दछ, संविधान बमोजिम देश हाँकिनु पर्दछ। नेकपा एमाले यस कुरामा दृढ छ। यसभित्र बसेर सम्पूर्ण कुराहरूमा छलफल गरौँ, संविधानभित्रको निकास खोजौँ। म प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँ 125 का हुलमा चुनाव सम्बन्धी छलफल गरेको अरे विमर्श ड्रामा बाहेक के हो? ड्रामा हो त्यो। ड्रामा छोड्नुहोस्, वातावरण बनाउनेतिर लाग्नुहोस् न सक्नुहुन्छ भने। अपराधीले लगेका हतियार खोज्नुहोस् त, फिर्ता ल्याउनुहोस् त। बाहिर छुटेका, छुटाइएका अपराधी किन छुटाइए? कस्ता कस्ता तमासा भए। छोड्ने आदेश दिया छ, छोड्ने आदेश दिया छैन। छुटेको 1.5 घण्टा पछि मलाई ल्याएर कागजमा सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता कृत्य सिर्ते, ठगी जालसाजी, यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, पढाउने। अराजकता त जहाँबाट सकिन्छ त्यहाँबाट बढाएको होइन, जहाँबाट देश भड्काउन सकिन्छ, देशमा विध्वंस मचाउन सकिन्छ त्यहाँबाट मचाउन खोजेको होइन। यी चिजहरू बन्द गर्नुहोस्, सकारात्मक ढङ्गले सोच्न सुरु गर्नुहोस्। घाम जुन रैन्ज्याल तपाईँहरू रहने होइन, बरु सहजताका साथ लोकतन्त्र फर्काउने मार्गमा आउनुहोस्। मान्नुहुन्न भने जनताले देशमा लोकतन्त्र फर्काइ छोड्नेछन्। विघटित संसद, प्रतिनिधि सभा पुनर्स्थापना गरी छोड्नेछन्। संविधानको बाटोबाट
हिन्न देशमा सिर्जना अवस्थाको सिर्जना गर्नेछ नेपाली जनताले। त्यसको अगुवाई नेकपा एमाले गर्नेछ, म स्पष्ट पार्न चाहन्छु। अब म धेरै कुरा नभन्नु। हामीले असली बाघ वनमा पनि देखेका छौँ, किताबमा, कपीमा, चित्रमा, अनेक ठाउँमा, कहिले कहिले मन्दिरहरू अगाडि ढुङ्गाका बनाएका पनि बाघहरू देखेका छौँ। अहिले देखा परेका बाघ कागजका बाघ। कागजका बाघले तर्साउन नखोजे हुन्छ। नेकपा एमाले एउटा देशभक्त पार्टी हो। देशभक्ति, लोकतन्त्रप्रतिको निष्ठा र देशलाई विकास गर्ने हाम्रो सङ्कल्प अटल छ। यहाँ कागजी बाघले तर्साउने प्रयास नगरेको छ। त्यति भन्न चाहन्छु। म यहाँहरू सबैलाई आजको र्यालीको लागि, र्यालीमा सहभागिताको लागि, उत्साहपूर्ण सहभागिताका लागि र यस सभाको सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस कार्यक्रमको आयोजनाका लागि आयोजक मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। भोलिन्टियर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। ठाउँ उपलब्ध गर्न आउनेलाई पनि धन्यवाद भन्न चाहन्छु। तर अघि नै महासचिवजीले भनिसक्नुभयो, यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नका लागि चुनावी सभा गरिया होइन। देश बचाउनका लागि, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताका अधिकार बचाउनका लागि गरिएको सभा हो। यो नेपाली जनताको सभा हो। एमाले त आयोजना गरेको यस्ता सभाहरू अब आयोजना गर्दै गइनेछ। तसर्थ आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभाहरू हामी गर्दै जानेछौँ। जबसम्म प्रतिनिधि पुनर्स्थापना हुँदैन, माग राख्नका लागि राखिएको माग होइन, यो पुरा गराउनका लागि राखिएको माग हो। त्यसकारण यो आन्दोलन अगाडि बढ्दै जानेछ, यसमा सहभागिता बढ्दै जानेछ र यसले सफलता प्राप्त गर्नेछ भन्ने विश्वास गर्दै र सबैमा विश्वास दिलाउँदै, किनभने नेकपा एमाले यसको अग्रभागमा छ। र फेरि एकपल्ट सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु। किन पोलिटिकल पार्टी? त्यसको औचित्य साबित हुने गरी अगाडि बढ्न म आग्रह सबैमा गर्न चाहन्छु। सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।